आजको वेदर सँगसँगै आजको चिसो चिसो हावामा म चाहिँ चर्च जानको लागि रेडी भइरहेको छु होइन. पानी वर्षा जस्तो छ, मलाई आज डाउटमा छु होइन. उबरबाट गाडी पर्खिरहेको छु होइन. लेक्सी के हुँदो रहेछ, अटो जायो तर म अलरेडी लेट भइसकेको छु होइन. अब अस्पताल छैन, लेक्सी के हुँदो रहेछ होइन. तपाईँले जडो जडो पर्नु त आजको एक दुई दिनको पुरै है. अब वेदरमा हेर्दाखेरि चाहिँ पुरै चाहिँ अब एकदम यस्तै खालको ठन्डा दिन खालको मर्निङमा चाहिँ है जयपुर एकदमै सुनसान है. कसै जगिङ गर्दै गरेको, कसै के गर्दै, कसै दुध कसै चिया बनाउँदै गरेको. बाटोमा यसरी हेर्दै म पनि हतारमा छ जाँदै थिएँ. म निकै ढिलो भइसकेको थिएँ, त्यही माथि अब अटो ढिलो आएकोले. अब चाहिँ सकेर बाहिर निस्किरहेको छ, अब फेरि पनि फर्केर जानुपर्छ. अब चाहिँ म बाइकमा जाने होइन, बाइकलाई ओभरको गएको छु. आजको मौसम एकदमै दामी भइरहेको छ, एकदमै राम्रो रहेछ होइन. आज चाहिँ बाइक राइड गरौँ भने कस्तो हुँदो रहेछ होइन. अब यहाँ जे गर्छ त्यसो गर्छ, सबै अनलाइन थ्रुबाट गरेर हिँड्नुपर्छ. अब अगर तपाईँ नयाँ छ भने चाहिँ फाइनली मैले उबर गरेको, मेरो बाइक चाहिँ आइसकेको छ र मेरो हेलमेट चाहिँ अब एकदम होइन आमामा अटोमेटिक. आजको पनि मेरो यस्तै प्रब्लम रहेछ, यसको मुनिको लाउने छैन, माथिको यो ग्लासै उँभो नसर्ने. र म यतिकै आज मेरो दामी थोप्रालाई देखाउनु पाएन. अब के गर्नु होइन, सस्तोमा जानु हो भने चाहिँ यस्तै हुन्छ नि त. अब तपाईँ एक्लै छ भने बाइकमा जान्छु भनेर चाहिँ म तमास साथ बाइकमा आज तपाईँहरूलाई दामी भ्यू देखाउँदै जान्छु भनेको थियो. तर मेरो आँखै आज मेरो बन्द भयो सिसाले, र भए पनि अब केही छैन भने चाहिँ घरै जानुपर्ने हो भनेर होइन. अन्त यसो मैले होइन उबरको टाउको माथिबाट पनि म तपाईँहरूलाई आजको जयपुरको वेदर चाहिँ म तपाईँहरूलाई देखाउँदै जाँदैछु. हेर्नुहोस् है, अहिलेसम्म वेदर चाहिँ एकदमै दामी थियो र है म पनि एकदमै यसमा चाहिँ म सेटिस्फाई थिएँ होइन. अब चाहिँ रुमभित्र पस्न हालेको होइन है. अब मेरो बिहान यति छिटो सक्यो दिन, सुबेका दिन सुबे यति छिटो उठेको पनि छैन होला चाहिँ यहाँ मेरो रुमको मान्छेहरू. आज चाहिँ रुमभित्र आएँ. हामी चिया पनि रेडी रहेछ होइन, किनकि अहिलेको टाइममा हामी यो कति अहिलेको 10 बजीतिर चाहिँ टक्क हामी उठेर चिया खाने टाइमिङमै आइपुगेछ म चाहिँ होइन. अब चर्चबाट आइपुग्दा सो चेस एभ्री वान हेर्नुपर्छ अब के गर्नुपर्छ भनेर है. अब सबैजना मेरो प्यारो सोल्टिनी वर्कर उठिरहेछ. गुड मर्निङ सोल्टिनी, निन्द्रामै छ. बाहिरको मौसम हेर, दामी भइरहेछ जयपुरको. एकदम चिसो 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 हावा मजा आइदिँदैछ अहिले चाहिँ, किनकि अब गरमले हपहप भइरहेको दिनहरूमा चाहिँ अहिले एकैचोटि अब मौसम हाई हाई गरेर चाहिँ अब चाहिँ खाना बनाउनुपर्छ होला, किनकि सबैजना छैन, कसै कता कता गयो कता गयो नआइजा. सो चाहिँ अब खाना पकाउनेतिर लागौँ है, किनकि आधी उधी त काम गर्नु गइसकेछ हो. सो खाना बनाते है चाहिँ मेरो अब अन्डा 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 खालि अन्डाको कुकमा पर्दैछ म चाहिँ होइन. त्यही भनौँ यहाँ भात बसाइसकेँ, यहाँ दाल रेडी छ. अब यो पकाउने खाने अन्त टाउको नुहाउनुपर्छ, लुगा धुनुपर्छ. दाल चाहिँ हिजो बेलुकाको थियो, अन्डा पनि वा अन्डा त हरामै भएछ. अन्डा अनि भात टाउको पनि नुहाइसक्यो होइन. अब चाहिँ भात खाने हो, मिल्दै फाइनली खाना खाइसक्यो होइन.
अन्त म टाउको पनि बिहान यस्तो ढिलो चर्च जान्छु भनेर एकदम घरिघरि अब बिहान अब यहाँको त छिटै उठेर रेडी हुनु पनि हो किनकि हामी ढिलो उठाइले गर्दाखेरि अब अलिकति भए पनि अब सुत्ने हुँदा त म लेट भएर त्यो केही छैन होइन अब नेक्स्ट टाइमदेखि म छिट्टै अलार्म लाएर सुत्छु किनकि अब थाहै छ होला कस्तो हुन्छ भनेर यताको लाइफ र यतिको साथमा मेरो सोल्टिनी भर्खर भात खाँदैछ यो अल्छिनी सोल्टिनी तिम्रो नाइटी अरे यतिको साथमा होइन मेरो सोल्टिनी भर्खर भात खानु चाहँदैछ र म चाहिँ अब सुत्ने हो सन्डे हो सो बाई थ्याङ्क यू सो मच फर वाचिङ किप लभिङ